प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतका आपूर्ति शाखाका प्रमुख हुनुहुन्छ निर्देशक डाक्टर प्रमोद कुमार यादव। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। अहिलेसम्म यो कोरोना विरुद्धको लडाईँका लागि सामाजिक विकास मन्त्रालयले के कति सामग्रीहरू उपकरणहरू किनेका छन्, के कामहरू गरेका छन्? अहिलेसम्म प्रदेश सरकारको खासै त्यस्तो उपकरणहरू अब हामी किन्ने क्रममा छौँ, बजेटहरू पनि आउने क्रममा छ र माननीय मुख्यमन्त्रीजी सामाजिक विकास मन्त्रीज्यूको अहिले निर्णयहरू हुँदैछ। हामी कहाँ अहिले सामानहरू बजेट भर्खरै आइपुगेको छ र हामीले त्यसलाई प्रक्रियाबद्ध नियमबद्ध मिलाएर खरिद गर्ने उसमा छौँ र तथापि केही पिपिईहरू सामग्रीहरू हाम्रो विभिन्न अस्पतालहरूका लागि तिनवटा आइसोलेसन सेन्टर र हाम्रो क्वारेन्टाइन सेन्टर हामीले सुरु गरिसकेका छौँ र आगामी छिट्टै हामीले छिटोभन्दा छिटो सहज प्रक्रियाबाट आपूर्ति व्यवस्थापन सुचारू गर्न तयारीमा छौँ। के सामानहरू किन्नु भएको छ त्यही पनि? अहिलेसम्म खासै हाम्रो पर्सनल्ली केही किनेको छैन, सामाजिक मन्त्रालयबाट डोनेट भएको छ, दात्री संस्थाहरूबाट र हाम्रो सङ्घीय मन्त्रालयबाट पिपी सामानहरू आएका छन् र आज भोलिमा केही सामानहरू आउने क्रममा छ र त्यसपछि हाम्रो सङ्ख्या भन्न मिल्दैन, सङ्ख्या हामीले किनेका छैनौँ, त्यही आएकै भयो। तपाईँहरूले प्रदान गर्नुभएको छ नि, वितरण गर्नुभएको छ नि, 100 जति पिपी आएको छ र त्यसलाई हामीले अहिले जनकपुर अस्पतालमा, प्रादेशिक अस्पतालमा लगभग 25, त्यसपछि अरू जिल्लाहरूमा 5 दरले वितरण गरेका छौँ। गजेन्द्रनारायण सिंह अस्पतालमा 20, त्यस्तै नारायणी अस्पतालमा छ र अरू अब ल्याबको लागि पनि हाम्रो भिटिएम र अहिले तत्काल सेवा सुचारू गर्नका लागि यी सामानहरू चाहिँ छ। जे होस् बिरामीलाई अहिले र ल्याब परीक्षणको लागि पनि हामीले अब धरान पठाउने स्थितिमा छौँ, सायद अब 1-2 त्यहाँ पनि सुरु हुन्छ। स्याम्पल कलेक्सन गर्नको लागि चाहिने किट नै छैन, 20 मात्र किट छ र भनेर भनिन्छ, त्यसमा पनि 5 जति उपयोग भइसक्यो, आज फेरि 5 उपयोग हुँदैछन्। अहिले प्रादेशिक अस्पतालमा 10 रहला, यहाँ प्रादेशिक प्रयोगशालामा अब आशा गरौँ भोलिसम्म, सायद अब हिजो भर्खरै चाइनाबाट जुन सङ्घीय सरकारको खरिद गरेको या अनुदानमा आएको सामानहरू अब आज सायद डिस्प्याच हुने क्रममा छ हेलिकप्टरबाट। अब त्यो सामानहरू आयो भने हामीले भोलिसम्म सायद हामीले प्राप्त गर्छौँ होला र त्यसपछि सहज हुने। हजुर आफै बाल रोग विशेषज्ञ चिकित्सक हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, यहाँका चिकित्सकहरू आजै पनि हेरे बिना सुरक्षा कवचकै पिपीकै उपचारमा खटिनु भएको देखिन्थ्यो, होइन? एक त्यसपछि अर्को कुरा के हो भने यो कोरोनाको लागि छुट्टै चाहिने आइसियु अर्थात् कोरोनाको लागि चाहिने भेन्टिलेटर प्रदेशमा कहीँ पनि छैन स्थापना भएको अहिलेसम्म। कतिवटा भेन्टिलेटर चाहिने हो, कतिवटा भेन्टिलेटर स्थापना हुनुपर्ने हो, केही यकिन गरेका छ कि छैन प्रदेश सरकारले? यकिन गरिरहेका छौँ, जस्तै क्वारेन्टाइनमा हुने, आइसोलेसनमा हुने र क्रिटिकल केयरमा हुने बिरामीहरू र अहिले विश्वभरि नै समाचारमा हेर्नु होला, अमेरिकादेखि लिएर भारत सरकारले समेत र युरोपियन मुलुकहरू जहाँ जुन मेन सिमेन्स फिलिप्स यिनीहरू जुन भेन्टिलेटर बनाउने कम्पनी छ उनीहरूले निर्यातमा प्रतिबन्ध लगाएका छन्। हामीले अनौपचारिक रूपमा त्यो भेन्टिलेटर बनाउने कम्पनीहरूसँग पनि कुरा गरिरहेका छौँ र तथापि हामीसँग गजेन्द्रनारायण सिंह अस्पतालमा 2 भेन्टिलेटर यो कोरोनाको लागि हो, कोरोना स्पेसल हो, हजुर युज गर्न सकिन्छ, होइन? जस्तै कि यहाँ प्रादेशिक अस्पतालमा पनि 3 भेन्टिलेटर छ तर कोरोनाको लागि त युज गर्न मिल्दैन नि त, त्यो जेनरल आइसियुको लागि हो, भेन्टिलेटर हो, चाहियो भने तत्कालको लागि युज गर्न सकिन्छ र हामीले जुन यहाँ जानकी मेडिकल कलेजमा आइसोलेसन सुरु गर्ने भनेका थियौँ यहाँ थियो, अब त्यसलाई पनि अब हामीले कसरी युज गर्ने त्यो पनि हामी प्लानमा छौँ र त्यसपछि त्यस्तै नारायणी अस्पतालमा छ र हाम्रो नेसनल मेडिकल कलेज वीरगन्जमा पनि उहाँहरूले छुट्याएर दिनुभएको छ। कतिवटा भेन्टिलेटर भयो त जम्मा? लगभग 15 जति भेन्टिलेटर, भनेपछि 15 बिरामीको मात्रै उपचार हुने भयो होइन कोरोनाको यो प्रदेशमा? रिसोर्स लिमिटेड सेटिङमा हामी जस्तो पुअर देशहरू हेरेर जहाँ भेन्टिलेटर भनेको र जहाँ पहिलेदेखि नै अति न्यून मात्रामा भेन्टिलेटर खरिद, आइसियु अति क्रिटिकल केयर जस्ता बिरामीहरूको लागि प्लानिङ थिएन या त्यति बेला आवश्यकता महसुस गरेन र अहिले आएर भर्खरै र भेन्टिलेटर जस्तो कुरा संवेदनशील कुराहरू यो 1-2 हुने कुरा होइन, यसमा प्रक्रियागत झन्झटहरू विभिन्न प्रक्रियाहरूले अलिक समय लाग्न सक्छ, त्यसका लागि व्यवस्थापन गर्ने आइसियु स्थानहरू उपयुक्त त्यसको लागि ठाउँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर अनुसारको हुनु पऱ्यो, एउटा निश्चित मापदण्ड भएको हुनुपर्छ, त्यही भएर यी कुराहरू अलि जटिल छ, समय लाग्छ तर हामी त्यसका प्लानिङ मान्छे मरेपछि होला त डाक्टर साहब?
होइन मरेपछि होइन, अब तथापि तर सबैलाई भेन्टिलेटरै चाहिन्छ भन्ने छैन र सामान्य अक्सिजन दिएर पनि, र जम्मा बिरामीको लगभग 2% त मोर्टालिटी छ कोरोना भनेको, त्यति आत्तिनुपर्ने डराउनुपर्ने पनि रोग होइन, तर तथापि यो कन्ट्याजियस छ, यसको सर्ने दर मात्रै बढी छ, नत्र अरू रोगहरूभन्दा योभन्दा अरू अझ अरू इन्फेक्सस डिजिजहरू सरुवा रोगहरू योभन्दा पनि खतरनाकहरू छ, तर यो जुन जति छिटो सम्पर्कमा आएपछि ड्रपलेट या कुनै कन्ट्याक्टबाट या विभिन्न माध्यमबाट यसको कन्ट्याजियसले जुन सर्ने तरिका छ यो चाहिँ खतरनाक छ, तर मृत्युदर यसको कम छ सबै र सबै बिरामीलाई चिकित्सकहरूलाई ट्रेनिङ दिनुभयो, चिकित्सकहरूले आफै अब अहिलेको समयमा सबैजनासँग नेट एक्सेस छ, इन्टरनेट छ र त्यहाँ अनलाइन पोर्टलहरू छ र धेरैजनाले डब्लुएचओको ओपन डब्लुएचओ छ, सरकारी हाम्रो मन्त्रालयले जारी गरेको निर्देशिकाहरू छ, र थर्ड वर्ल्ड कन्ट्री या पुवर रिसोर्स कम भएका कन्ट्रीहरूको लागि डब्लुएचओले नै र सबैलाई पिपिई नै चाहिन्छ भने त्यस्तो छैन, त्यसको लागि निश्चित गाइडलाइनहरू छ, र यो हामीले जस्तै हेऱ्यौँ खरिपाटीमा पनि केन्द्रीय सरकारले राख्दाखेरि त्यहाँ पनि विभिन्न पिपिहरूको अलि अब मितव्ययिताका साथै उपयोग गरिन्छ, र त्यसका धेरै जस्तै अब एकचोटि पिपी लगाएर गएपछि त्यही पिपीले बिरामीलाई औषधि दिने खाना खुवाउने गरेपछि त्यो सबै एकैचोटि गर्नुपर्छ, र हामी जस्तो सेटिङमा यो सबै हरेकचोटि पिपी लगाएर एकचोटि औषधि दिन जाने खाना खुवाउन जाने त्यो सम्भव पनि छैन, हाम्रो जस्तो गरिब मुलुकहरूको लागि त्यति हामी त अफोर्ड गर्न सक्छौँ, तथापि जुन यो प्रयास भएको छ मलाई लाग्छ कि धेरै साथी हिजोदेखि हिजो हामीले सुरु गऱ्यौँ र आज आइसोलेसन सेन्टरमा हामीले बिरामी राखिसक्यौँ प्रादेशिक अस्पतालमा भर्ना भएका छन् र त्यसको क्यापेसिटीलाई बढाएर हामी लगभग 25 जना बिरामीहरूसम्म राख्न सक्छौँ। सिटी हस्पिटलले के जवाब दिइदियो म सक्दिनँ भनेर रमदैया र जनकपुर दुइटैले अब यो 100 बेड भन्नुभएको छ त्यसको लागि त 100 बेड अब आइसोलेसनको लागि राखिएको, अब त्यहाँ दुई ठाउँमा फेरि अब जेनरल अस्पतालको लागि पनि जस्तै प्रसुति गर्न आउने अन्य फिभरका बिरामीहरू प्रसुतिको बच्चाको बिरामीहरू अन्य चोटपटक लागेका सामान्य रुघा खोकी भएका निमोनिया भएका नन कोरोना भएका बिरामीहरूको लागि पनि हामीले ठाउँहरू खोजिरहेको छ, र दुइटै अलि व्यावहारिक होइन अलिकति प्र्याक्टिकल्ली फिजिबल होइन त्यो दुई ठाउँमा राख्ने कुनै दुईवटामध्ये कुनै एक ठाउँमा राख्नुपर्ने अवस्था देखियो, र त्यसका लागि तत्कालका लागि हामीले प्रादेशिक अस्पतालबाट सुरु गरेका छौँ। मेडिकल कलेज अब नजाने पाइने भयो, जानु हुँदैन अब, के बिरामी अब जानुपर्ने कि परेन सिटी रमदैया र यो जनकपुर सिटी हस्पिटलमा चाहियो भन्ने आवश्यकता भयो भने सरकारले जुनसुकै बेला पनि अधिग्रहण गर्न सक्छ। अहिले चाहिँ अब तत्कालका लागि रहेन, तत्कालका लागि रहेन अहिले हामीले, किनभने जुन पनि काम हाम्रो प्रदेश सरकारको एउटा अब मुख्य अस्पताल या प्रदेश सरकारको क्युरेटिभ भनौँ न उपचारात्मक सेवाको लागि मुख्य केन्द्रबिन्दु भएको ठाउँ प्रादेशिक अस्पताल हो, र त्यहाँबाट र गाउँ गाउँबाट या बाहिरबाट आएका मान्छेहरू आम जनताहरूका लागि सबभन्दा पहिले त्यहाँ सेवा हुनु आवश्यक थियो, धेरै मान्छेहरू सबभन्दा पहिले त्यहीँ जान्छन्, र त्यही भएर हामीले त्यहाँ अस्पतालबाटै सुरु गरेका प्रादेशिक अस्पतालबाट सुरु गरेका छौँ, र अब सायद तपाईँहरूलाई पनि अब गुनासो रहँदैन कि प्रादेशिक अस्पतालमा केही पनि भएन या उपचार पाएन, हामीले धेरै अलि दृश्यहरू देख्यौँ, अब सायद त्यो स्थिति रहँदैन किन सबै बिरामीहरू फेरि अब सबै ज्वरो रुखा खोकी लागेको बिरामी कोरोना नै हुन्छ भन्ने छैन, हाम्रो जस्तो प्रदेशको लागि र प्रदेश दुईको लागि एउटा भन्दा हाम्रो टेम्परेचर जुन छ गर्मीयुक्त वातावरण या यहाँको उष्ण ट्रपिकल क्लाइमेट जुन छ त्यो चाहिँ एउटा वरदान साबित हुने, र सकारात्मक कुरा यहाँले भन्नुभयो धरानमा पनि अब पठाउने तयारी गर्दैछौँ होइन जाँचका लागि, किट जाँचका लागि जस्तै स्याम्पल लिएर अहिले भर्खरै स्याम्पल लिने प्रयास गरिरहेको छ, स्याम्पल लिएर र त्यो स्याम्पल चाहिँ धरानमै अहिलेसम्म सायद इन्स्टलेसन हुने क्रममा छ, 1-2 घन्टाभित्र हुँदैछ, हामी निरन्तर सम्पर्कमा छौँ र त्यो स्याम्पलहरू लिएर धरान नै पठाउनेछौँ, त्यहाँबाट अब छिटो शरीरको चाहिँ रिपोर्ट पनि आउँछ र हामीले सजिलो पनि काठमाडौँ जाने त्यसो भए काठमाडौँ अब परीक्षणको लागि जानुपर्ने र सायद 1-2 दिनमा अब प्रदेशभित्रै त्यो त पिसिआर मेसिन त यहाँ पनि छन् टिबीको स्वास्थ्य कार्यालयमा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा टिबीको पिसिआर मेसिन छ, कार्टेज मोड्युल्सहरू बिग्रेका छन् कामै नचलेका, तिनीहरूलाई पनि त उपयोग गरेर ठिक गरेको भए हुन्थ्यो कि, पिसिआर मेसिनले त गर्ने हो, जिन कल्चर त हो के हो यसमा, पिसिआर हो तर अब त्यसको लागि रिएजेन्ट फेरि मेसिनको लागि विभिन्न रिएजेन्ट र फेरि तपाईँको यो
माध्यमबाट जानकारी के गराउन चाहन्छौँ, खुसीको खबर कि अब बिरामीहरू आत्तिनु पनि पर्दैन, किनभने हामीले भर्खरै अहिले प्रदेश यहाँ जुन गत वर्षको थियो खरिदबाट र प्रदेश सरकारबाट हामीले बिरामीको लागि जुन शङ्कास्पद बिरामी छ आइसोलेसनमा राखेका बिरामीहरू उहाँहरूको लागि हामीले अहिले छुट्टै अब उहाँहरूलाई ब्लड टेस्ट गर्नु पर्यो, हेमाटोलोजिकल टेस्ट, टिसिडिसी, हेमोग्लोबिनहरू, सामान्य जाँचहरू, त्यो चाहिँ त्यसका लागि छुट्टै मेसिन हामीले त्यही आइसोलेसन सेन्टरका माथि जडान अहिले मेसिन दिएर पठायौँ। त्यसपछि उहाँहरूको लागि बायोकेमिस्ट्री जस्तै ब्लड सुगर लिपिड यो जाँचको लागि पनि छुट्टै, अब मान्छेमा त्यो पनि भ्रम नरहोस् एउटै मेसिनमा त्यो नर्मल सामान्य मान्छेको पनि र आइसोलेसनमा राखिएको या कोरोना शङ्कास्पद बिरामीहरूको पनि जाँच गरिन्छ। अब त्यो स्थिति रहेन, हामीले छुट्टै सेपरेट बायोकेमिस्ट्री हेमाटोलोजी एनालाइजर मेसिनका साथ अब र सम्भवतः एक दुई दिनमा पिसिआर पनि कोरोनाकै जाँच हुने गरी यहीँ प्रदेश अस्पतालको माथि त्यही आइसोलेसन सेन्टरमाथि सुरु गर्नेछौँ। हस्, धन्यवाद डाक्टर साहब, धेरै धेरै धन्यवाद।